हेलो एभ्रिवान, गुड मर्निङ सबैलाई। सायन र मेरो तर्फबाट हामी चाहिँ आज अब आज चाहिँ कार ब्लग गर्नेछौँ है सायन। हामी चाहिँ अहिले ठ्याक्कै मिन्टो जाँदैछौँ। मिन्टो लुमिया, सरी मैले उच्चारण अलिक गल्ती गरेँ होला। लुमिया भन्ने ठाउँमा हाम्रो आनन्दजीको बुवा आमा आउँदै हुनुहुन्छ। उहाँलाई भेट्नको लागि हामी चाहिँ बिहानै लाग्यो। अहिले बिहानको 8:30-9 बजे छ र अबको हामी 55 घन्टामा चाहिँ ठ्याक्कै लुमिया पुग्नेछौँ। यदि जाम भएन भने पानी परिरहेको छ है अलिअलि। त्यो भन्ने ट्राफिक जामहरू भयो भने अलिकति ढिलो हुन्छ, होइन भने हामी चाहिँ 1 घन्टा लगभगमा हामी ठ्याक्कै पुग्नेछौँ। सायन र म मिन्टो आइपुग्यौँ है। अब मिन्टो आइपुगेका छौँ। अब यहाँ चाहिँ हाम्रो आनन्दजीले पर्खिराख्नु भएको छ, कतातिर हुनुहुन्छ होइन, उहाँलाई चाहिँ खोज्नु पर्ने छ। हेर अङ्कललाई भेट्यौँ हामी है। केही भेट भयो लक्ष्य लाग्यो उहाँहरू। धेरै पछि त होइन अझै, अलिक दिनपछि उहाँहरूसँग चाहिँ धेरै पछि हो है। धेरै पछि भेट भयो हामी, धेरै वर्षपछि भयो। लकडाउनले हामी चाहिँ अहिले मिन्टोमा सायन र ऊ चाहिँ भाइ चाहिँ दिदी चाहिँ पछाडि बसिरहेछ। हाई गरिदेऊ, पछि मेमोरी हुन्छ क्या। वाइड एङ्गल सबै आउँछ ल। कपिराइट क्लेम भनेर आउँदैन यो हो नि के यहाँ रोक्ने होइन होइन, थाहा छ नि तपाईँ कता जाने? आई थिङ्क दे आर वेटिङ तर अब बाबाहरू गइहाल्यो, ठिकै छ। ओके, फाइनली हाम्रो आनन्दजीको घर, रेशमा बहिनीको घरमा आइपुग्यौँ है। लुमिया भन्छ यो चाहिँ। ल आनन्दजीको सेकेन्ड होम है। कसको बाइक हो? ए हो, ओके ल। हेलो आनन्दजी आइपुग्नु भयो। आनन्दजी र बुवा सायन तिमी कहाँ छौ? अरे आयो ए भन ल आनन्दजी तपाईँको घरमा आइपुग्यो। ल आमा आउनुहोस्, लड्नु होला। ल हाम्रो आनन्दजीको ल बुवालाई पनि मेरो ब्लगमा स्वागत छ है। ल धन्यवाद। मेमोरीको लागि बनाउँछु क्या बुवा म चाहिँ। ल पछि होइन यसो हेरिराख्दाखेरि चाहिँ रमाइलो होस् भनेर। र आनन्दजीको घरमा हामी छिरौँ, रेशमा र आनन्दीको। लोकेसन ठिक छ नि? दामी छ नि, दामी छ। घरको लोकेसन ठिक छ नि, नो कम्प्लेन है। ल हुन्छ उहाँको घरमा स्वागत छ। हिँड ल ल हिँड ल। जुत्ती खोल्ने, खोइ जुत्ती खोल्ने।
जुत्ती होइन जुत्ती खोल्छ नि उसलाई त मन पर्छ जुत्ता खोल्नु मन पर्छ उसलाई जुत्ती अर्को नेक्स्ट त उचाल न यो तल्लो टेक न होइन नि कम्ता सफा छ कम्ताको छ ल रफ हुनुपर्छ बाबा रफ जुत्ता चाहिँ त्यता म राख्नु होला पानी परिहाल्यो भने भिज्छ भिज्दैन ठिकै छ कम के अरे सायन वेलकम टु माई होम हेलो ल आयो यहाँ जुत्ताहरू राख्ने ठाउँ रहेछ है दामी यो चाहिँ रेशमाले भर्खरै बनाएको हो? 2 दिन भयो होला ओके ल खिच है अब है ल नरेनजी साथी यो एउटा लिनुहोस् त यो चाहिँ के हो बोधिसत्वको ल थ्याङ्क यू एकदम राम्रो यो कसरी पाउनु बुवाले ल्याउनु भयो नेपाल ल लगाइहाल्नु पर्यो यहाँ मैले नै यसरी है ल यो गणेन दाइलाई ए भन्दा ल वाउ दिनु बिर्सेछ है ओहो ल धन्यवाद क्षमा ल थ्याङ्क यू ल धन्यवाद है क्षमालाई एकदमै यो त एकदमै ऊ हुन्छ क्या ल तपाईँहरूको सिटिङ रुम है ल सायन तिमी कहाँ हो नानाको घरमा वाउ दामी रहेछ सिटिङ रुम है ल अब किचन सानो छ दामी छ नि के को सानो 3 परिवारलाई होइन ल बहिनी राम्रो रहेछ है ब्याकयार्ड होइन ठिक छ नि ब्याकयार्ड ठिक छ ब्याकयार्ड ननिस्क है ए ल यहाँ मजा यहाँ काट्ने बेला चाहिँ भएछ है बेला भएछ यहाँ चाहिँ छाना हालेर होइन झ्यापै हाल्न मिल्छ कि मिल्दैन यो चाहिँ पछाडिबाट केही गर्ने हो भने चाहिँ स्कोप छ यहाँ चाहिँ है फुर्सद भएर टक्कै लाउने राम्रो रहेछ ल जाँगर चल्नु पर्यो ल राम्रो लाग्यो आनन्द चाहिँ ठुलो ठाउँ रहेछ यहाँ त है यसो छाना लाएर टक्कै यसो बस्ने ठाउँ टक्कै बनाउनु मिल्दो रहेछ राम्रो आनन्दको टक्कै यहाँ के त्यो त लसुन जस्तो लसुन त्यही त ल के गर्यो आयो ए हो किन होइन पर्दैन छोडिदेऊ ए थ्याङ्क यू है ल हाम्रो सुज किन छोक त ल राम्रो रहेछ माथि चाहिँ बेडरुम अनि हाम्रो चाहिँ सामान कति हो त अनि त्यही त यो चाहिँ हाम्रो आनन्दजीको सिचुएसन रुम है यो चाहिँ व्हाइट हाउसको जस्तो होइन ब्लगहरू यहीँ बनाउने ल ट्याग सायन वाउ अङ्कलको के भन्छ अङ्कलै भनौँ न होइन पोडकास्ट भयो भने चाहिँ यो टेबल त्यही त सिचुएसन रुम ल पोडकास्टको लागि पनि सही छ है हाम्रो सही रहेछ त यो ब्याकग्राउन्ड दामी आउँछ यहाँ राम्रो बनाएर होइन पोडकास्ट पनि चलाउनु पर्ला जस्तो छ तपाईँ र मैले सही रहेछ ल दामी ठाउँमा राख्नु भएको रहेछ यो टेबल दामी छ यो पोडकास्टरको लागि कत्रो ठुलो त नि कत्रो बाक्लो है पहिला किचनको टेबल हो के ए ओके पहिला यस्तै मन परेर यस्तै किन्यो ए ओके अलि ठुलो भयो सही छ तपाईँको सिचुएसन रुम सिचुएसन ल लिभरपुलको यहाँ लिभरपुल फ्यान फेरि है लिभरपुलको जर्सी टक्कै यहाँ झुन्डिनु भएको छ ल आनन्दजी राम्रो रहेछ है ल अब जाने होइन लेट्स गो ल आनन्दजीको यो चाहिँ भाइ कि दाइ पो यो चाहिँ भाइ हो ड्रोन है अब उहाँलाई मैले मागिरहेको छु ट्रेडिगल बिचमा चाहिँ टक्कै हाल्नलाई त्यही त तपाईँको एकपल्ट हेर्नु पर्यो हेराइदिनु न होइन भन्नाले देखाइदिनु न यहाँ हाम्रो ब्लगमा
दाइलाई ए भाइलाई कि दाइलाई दाइ नउडाइकन त्यत्तिकै ए के गर्दैछ यो चाहिँ भाइ होइन यो अनि यो चाहिँ जुनेमा नि काम गर्छ रिमोट चाहिँ होइन त्यो त अहिले मेरो पनि नयाँ हो ए अनि किन तर यो रिमोटले त्यो उडाउनु मिल्छ एउटै हो नि त तर यो रिमोटले चाहिँ यो रिमोटले पनि मिल्छ होला यो उडाउनु जङ्गलमा अड्केको देखेर छक्कै परे म रुखमा अड्के इन्डियनहरुको उसको एकचोटि यो दाइ त एकचोटि त्यस्तै भएर अनि जान्छ झर्दैन यो त फसेर ढुट्टो भएको थियो नि अनि फेरि बनाउनु ल पठाएर ल्याए होइन बनाउनु पठाएको होइन मैले आफै फिक्स गरेको ए यहाँ अझै गाउँ छ यो गाउँ बिग्रेन होला नि त यो के पो गर्छौ आम अगाडि दाइ त उसले गिम्बल नै यस्तो हुन्छ गिम्बल नै गिम्बल हल्का कोल्टे हुन्छ क्या काम गर्छ तर उड्नु त उड्छ मजाले उड्छ ल अब तपाईँलाई म ड्रोन अब मेरो ब्लगमा ड्रोनको सर्ट पनि हालिदिनु पऱ्यो एकपल्ट कस्तो हुन्छ त्यसरी यसले त मजाले मान्छेलाई नै ट्र्याक गरेर मान्छेलाई फलो गर्छ गोप्रोकै चार्जर हो दुईवटा होइन हुन्छ चार्जर र ब्याट्री यो भित्र ब्याट्री छ यो चार्जर दुईवटा चार्ज होइन धन्यवाद त्यसको लागि मलाई चाहिरहेको थियो कि खालि सिद्धिहाल्छ क्या तपाईँले पुरा गरिदिनु यो ब्याट्री चाहिँ मैले नयाँ है यो ब्रान्ड न्यू जस खोलेको छ त्यो अलि नयाँ ब्याट्री हो होइन पुरानो ब्याट्री भन्दा त धेरै ब्याट्री थाम्छ ए ल धन्यवाद त्यसको लागि नयाँ हो नि त यसको साइकल सुरु भएको छैन ए ल धन्यवाद त्यसको लागि ल मैले तपाईँलाई पहिल्यैदेखि दिन्छु भनेर राखिरहेको थिएँ कि धन्यवाद ल हजुर जाने अब भन्दैछ ल ल धन्यवाद है बहिनी मिठो मिठो खानेकुराको लागि अब यो मेरो ब्लग चाहिँ भराइहाल्छु यो चाहिँ पछि 10 वर्षपछि हेर्दा रमाइलो हुन्छ क्या होइन 10 वर्षपछि अब हामी कति पुगिन्छ तपाईँहरू कति पुग्नुहुन्छ होइन त्यसपछि रमाइलो हुन्छ हो त नि ए हो त म पनि एक दिन त आँसै आएको थियो है खुसीले बाउछोरी गइरहेको रहेछ त्यो दिन त आँसै आएको थियो हो नि हाम्रो पनि बिगेस्ट फ्यान त हाम्रो सासू हो नि त केटोलाई हेर्नको लागि जहिले खोलेर हेरिराख्नुहुन्छ अन्त तपाईँको मिनी 2 को चाहिँ ओपन गर्ने सर्ट एन्ड प्रोसेस छ है यसको चाहिँ जे पाए त्यो ओपन गर्नु मिल्दैन यही छ 1 मा यो निकाल्ने ए ओके 2 मा यो यसरी निकाल्ने ओके ए ल धन्यवाद अनि ड्रोन उडाउँदा चाहिँ यसरी तपाईँले आफूतिर यसरी फर्काएर होइन आफूभन्दा अब यसरी फर्काएर उडाउने ए ओके किनकि यो आफूतिर फर्किँदाखेरि चाहिँ कन्ट्रोलहरू सबै अपोजिट भइरहेको अपोजिट हुन्छ ओके भने त्यसरी बनाउँदा सजिलो भयो होइन ल यहाँनिर कार्ड चाहिँ हालेको छैन यो कार्ड त मसँग छ एसडी कार्ड यहाँ 249 ग्राम भनेर यहाँ लेखेको छ नि अनि लाउँदा यो क्लोज गर्दा पनि सुरुमा खुट्टा सेम तरिका त्यसपछि अनि आर्म ओके